अब बुवालाई के भन्ने? बुवालाई त बुवा, बुवालाई त बुवा नै भन्ने हो, तर केही कुरा मनमा लागेको होला, राम्रो गरिदिनु होला, अब धोका नदिनु होला, अरू पहिलाको जस्तो नगरिदिनु होला, मम्मीलाई खुसी बनाइदिनु होला, त्यही हो मम्मीको खुसी नै छ। हामीले त यो सोचेको थिएनौँ कि उहाँ बिहे गरेर जानुपर्छ, जानुहुन्छ भन्ने सोचेको थिएनौँ। हामी त जति छ हाम्रो बुवाले दिएको जति सम्पत्छ त्यहीमा रमाउला भन्ने सोचेका थियौँ, तर यो बिहे गरेर जानुहुन्छ भन्ने हामीलाई थाहा थिएन हेर्नुहोस्। अनि त्यही भएर चाहिँ एकासी यो खबर पाउँदा चाहिँ मलाई अलिकति हौडा भए जस्तो भयो होइन, त्यही भएर उहाँले फायर भन्नुभयो भयो होला सायद, त्यही भएर एकताल भिनालाई थर्काइयो, थर्काउँ त थर्काउँ त्यही पनि अलि नमजा लाग्यो, एउटा एउटा रेस्पोन्सै त्यति त हुनैपर्छ, त्यति त हुनैपर्छ। तपाईँ चाहिँ भर्खरै बिहे गर्नुभएको बुवा आमाको छोरी हुनुहुन्छ, तपाईँको नाम पूजा? पूजा, मान्छेले गाली गर्दाखेरि तेरो बाउको बिहे देखाइदिन्छु, तेरो आमाको बिहे देखाइदिन्छु भन्छन्, तपाईँले साँच्चीकै बिहे देख्न पाउनुभयो नि? देख्न पाइयो, भाग्यमानी रहेछु। कस्तो लागिरहेछ? एकदम राम्रो, ठिकै लाग्छ, ठिक लागिरहेछ। हजुर, भनेपछि कति कतिमा पढ्नुहुन्छ अहिले? मैले 11मा पढ्छु। मम्मीले अघि सबै कुराहरू भन्नुभयो, तपाईँ त्यही पछाडि बसेर सुनिराख्नु भएको छ होइन, अब के भन्नुहुन्छ त? खै के भन्नु, राम्रो हुँदै जाओस् सबै, पहिलेको कुरा त अब यस्तै हो, बिर्सिनु पर्छ। अब अहिले चाहिँ अब बुवाले पनि धोका दिनु भएन होइन, अब मम्मीले पनि राम्रो गर्दै जानु, मलाई पनि हेर्नु पर्यो, त्यही हो। पछाडि सिद्ध पछाडि छोरी हुनुहुन्छ तपाईँको, याद गर्नु होला, पुलिस पुलिस बन्ने अरे त्यसमाथि पनि है, तपाईँलाई त गाह्रै छ, उता नेता छोरी पुलिस तपाईँ बिचमा है। ओके ल भन्नुहोस्, अरू पनि भन्नुहोस्, मम्मीलाई के भन्ने त? अब मम्मीले त त्यत्रो दुःख गर्नुभयो नि त, 14 वर्षसम्म त एक्लै लडेर सङ्घर्ष गरेर हुर्काउनु भयो नि त तपाईँलाई होइन, अहिले त्यो दिनजेलसम्म त मम्मीको अनुहारमा खुसी त देख्नु भएन होला प्रायः त होइन, दुःखै देख्नु भयो होला, अब अहिले त थोरै खुसी देख्न सकिन्छ कि भन्ने आश तपाईँको मनमा पनि होला, के भन्नुहुन्छ मम्मीले यत्रो दुःख गरेर हुर्काउनु भयो तपाईँलाई होइन? हजुर, दुःख गर्नु भएको छ होइन, मेरो छेउती चाहिँ अलि दुःख नभास्तो गर्नुहुन्थ्यो, मेरो लागि कहिले निराश हुनु भएन, अब भित्र पीडा चाहिँ होला, अब पीडा कहिले भन्नु भएको छैन मलाई, अब त राम्रो हुनै जाओस्, अब उहाँलाई पनि राम्रो हुनै जाओस्, त्यही हो, केही छैन भन्नु त, राम्रो होस्। तपाईँको नजरमा चाहिँ मम्मी कस्तो भन्छ? राम्रो, ठिकै हुनुहुन्छ, 14-15 वर्षसम्म मलाई ठुलो बनाउनु भयो, ठिकै ठिकै राम्रो हुनुहुन्छ। छोराछोरीको लागि बाबा आमा भनेको त भगवान नै हुन् होइन, तपाईँहरूलाई भन्न भनेर साध्य नै हुँदैन होइन, के हो भनेर। अब बुवा आमालाई बधाई त दिइसक्नु भयो होला? दिइसकेको छ बधाई त। अहिले के भन्नुभएको छ बुवाले? के भन्नुभएको छ, के भन्नुभएको छैन, के भन्नुभएको छ, म छु भन्नुभएको छ? हजुर छु, गर अब भन्नुभएको छ, गरेको काममा चाहिँ सहभागी जनाइदिनु भएको छ, त्यही हो। उहाँको परिवार पनि हुनुहुन्छ यहाँ? हजुर, परिवारले पनि राम्रै गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, हुन्छ, सधैँभरि उहाँलाई पनि त्यसरी नै राम्रो गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो तर्फबाट भन्नु त्यही नै हो होइन। ओके, अब बुवालाई के भन्ने? बुवालाई त बुवा, बुवालाई त बुवा नै भन्ने हो, तर केही कुरा मनमा लागेको होला, त्यस्तो केही कुराहरू व्यक्तिगत जिज्ञासा, यस्तो हुन पाए हुन्थ्यो बुवा भन्ने, अब राम्रो गरिदिनु होला, अब धोका नदिनु होला, अरू पहिलाको जस्तो नगरिदिनु होला, मम्मीलाई खुसी बनाइदिनु होला, त्यही हो खुसी, मम्मीको खुसी नै तपाईँको खुसी हो हजुर। अब अहिले चाहिँ तपाईँको दिदीको बिहे गरिदिनु भयो हजुर, कस्तो लागिरहेको छ, नाम भनिदिनुहुन्छ? मेरो नाम दिनेश विश्वकर्मा हजुर, अनि टिकाको चाहिँ भाइ, भाइ हुनु, जेठो भाइ, जेठो भाइ, हामी चार भाइ, हामी सबैभन्दा अगाडिको दिदी। दिदीले धेरै कुराहरू सुनाउनु भयो, 14 वर्षको स्ट्रगल पनि भन्नुभएको थियो, कुराहरू गर्नुभएको थियो, अहिले आएर यत्रो वर्षसम्म दिदी एक्लै बस्नुभयो, तपाईँहरूले पनि सपोर्ट गर्नुभयो होइन, अहिले आएर दिदीले सँगै बस्यो, त्यही त अब सँगै बस्नुभयो, हेर्नुभयो होइन, एउटा चेलीलाई, घरबार बिग्रिएको चेलीलाई माइतीले यत्रो वर्षसम्म सँगै राखेर सपोर्ट गर्नु भनेको चाहिँ सानो कुरा थिएन हजुर, तपाईँहरूप्रति त मेरो धेरै धेरै सम्मान है हजुर, किनभने कतिपय दिदीबहिनीहरू यस्तो पनि हुनुहुन्छ, न घरको पट्टिको राम्रो, न माइतीपट्टिको राम्रो, न घरको न घाटको भने जस्तो अवस्था पनि धेरैजनाको छ नि त, तर तपाईँहरूले जुन हिसाबले उहाँलाई ट्रिट गरिदिनु भयो, भान्जीलाई हेर्नुभयो, तपाईँहरूप्रति चाहिँ हाम्रो धेरै धेरै सम्मान छ है, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। अब भर्खरै दिदीले फेरि यो उमेरमा आएर नयाँ जीवन सुरुवात गर्नुभएको छ, के भन्नुहुन्छ, कस्तो लागिरहेको छ? मैले त के भन्नु र उहाँहरूलाई धेरै धेरै शुभकामना, राम्रो रहोस् हजुर,
हामीले त यो सोचेका थिएनौँ कि उहाँ बिहे गरेर जानुहुन्छ भन्ने सोचेका थिएनौँ। हामी त जति छ हाम्रो बुवाले दिएको जति सम्पत्ति छ त्यहीमा रमाउला भन्ने सोचेका थियौँ, तर यो बिहे गरेर जानुहुन्छ भन्ने हामीलाई थाहा थिएन हेर्नुहोस्। अनि त्यही भएर चाहिँ 81 यो खबर पाउँदा चाहिँ मलाई अलिकति हौडा भए जस्तो भयो होइन, त्यही भएर उहाँले फायर भन्नुभयो भयो होला सायद। त्यही भएर एकताल भिनालाई थर्काइयो, थर्काउनु त थर्काउनु सही पनि अलि नमजा लाग्यो, एउटा रेस्पोन्सै हो, त्यति त हुनै पर्छ हजुर, त्यति त हुनै पर्छ। किनभने मैले नसोचेकै हो, हामीले सोचेकै थिएन, किनभने अब उहाँ हामीले केही कुरा गर्दा केही काम गर्दा पनि उहाँलाई सोधेरै गर्ने क्या, हामी सबैभन्दा अगाडिको मान्छे हो, अनि केही सानो केही कहीँ जाँदा पनि हामी यस्तो ठाउँ जान लाग्छौँ त्यो गर्दा ठिक होला गलत होला भनेर उहाँलाई नै परामर्श लिने गर्थ्यौँ। अनि हामीले कहिले पनि सोचेन कि उहाँ अब बिहे गरेर अन्त जानुपर्छ, हामी चाहिँ पाँचै भाइ जस्तो लाग्थ्यो क्या हामीलाई, त्यो कारणले चाहिँ अलिकति उहाँले त्यस्तो सोच बनाइसकेर मलाई प्रकट गर्दा चाहिँ अलिकति अर्कै लाग्यो, अर्कै लाग्यो, नमजा लाग्यो। अब अहिले चाहिँ दिदी र भिनाजुलाई के भन्नुहुन्छ त छोटोमा भनौँ? अहिले त यहाँहरूको खुसी नै मेरो खुसी हो, यही नै भन्न चाहन्छु, त्यही भन्न चाहन्छु हजुर। हुन्छ, अब यहाँ तल आउँ, अघि नाच्नु भएको सर हाम्रो दुला राजाको दाइ राजा हुनुहुन्छ क्या होइन, माइक एउटा भन्नुहोस् ए तपाईँले म सोध्छु, त्यो घाटीमा माला लगाइराख्नु भएको छ रुद्राजीको, तपाईँ खास के गर्नुहुन्छ? म चाहिँ सेवामूलक काम गर्छु हजुर, अब हुन त मिडियामा यस्तो नहुनुपर्ने हो, सेवामूलक झारफुक अब सहीलाई सही गल्तलाई गल्त होइन, अघि बाटो काट्न गएको छन् भन्ने कुरा पनि आएको थियो हजुरबाट होइन, त्यस्ता चाहिँ न्यायहरूलाई वास्तविक कुरा पत्ता लगाएर चाहिँ बोलिदिने खालको एउटा सेवामूलक काम झारफुक गर्नुहुन्छ, धामी झाँक्रीको काम पनि गर्नुहुन्छ हजुर, त धामी झाँक्री मान्नेले त मान्नुहुन्छ नि त हजुर, मान्नेले मान्नु मिलेन नि त होइन, अनि यो चाहिँ त्यो कुरालाई चाहिँ कसरी गर्दिने भन्ने कुरा मात्रै हो हजुर। कहाँ बस्नुहुन्छ तपाईँलाई, कसैले भेट्न खोज्नुभयो भने कसरी भेट्ने? मलाई भेट्न खोजेपछि चाहिँ यो त तुलसीपुर बस पार्कको छेउनिर हाम्रो रोलपाली युवा झाँक्री सेवा छ, त्यहाँ हजुर बोर्डो पनि छ हजुर, त्यो अनुसार भेट्न सकिन्छ, फोन मार्फत सोध्न सकेपछि नम्बर भन्नुहोस् 98062 82 461 जतिखेर पनि कल गरे पनि उठ्छ यो। भनेपछि कसैलाई फुकफाक गर्नु छ भने हजुर सम्झिनु सक्नुभयो होइन, सम्झिन सक्नुहुन्छ तन्त्र मन्त्रको, यो भनेको चाहिँ नाकको माला भनेको यही हो हेर्नुहोस्, के नाकको माला सर्पको माला हजुर, हड्डी हो यो त, अलिक पछि कुरा गरौँ न, पक्नुहोस् अहिले छुट्टै गर्नुपर्छ, सर्पको माला लाउने भने तपाईँ खतरा हो, त्यो लेखा तल राख्नुहोस् माइक राख्नुहोस् त, माइक माला दिनुहोस् अलिक कुरा गर्छौँ तपाईँसँग, अब तपाईँ छुट्टै परिहाल्नु भयो अब।